नमस्कार। प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुति निषेध आज्ञा कहिलेसम्ममा यहाँलाई स्वागत छ। यति बेला यहाँको साथमा म सुषमा श्रेष्ठ छु। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 संक्रमणको देशभर दोस्रो लहर सुरु भइसकेको छ। दोस्रो लहर सुरु भएसँगै देशभरको अवस्था हेर्ने हो भने निकै चिन्ताजनक बनेको छ। कोभिड-19 को असरबाट पहिलो लहरमा नै धेरैले ज्यान गुमाएको परिस्थिति थियो, लाखौं संक्रमित भएको परिस्थिति थियो। बिस्तारै संक्रमण दर घट्दै जाँदा स्वास्थ्यका मापदण्डहरू पालना गर्न पनि हामी स्वयंले हेलचक्राइ गरेको अवस्था बन्न पुग्यो। अहिले दोस्रो चरणको कोभिड-19 को यो संक्रमणको लहर बढेसँगै जनजीवन एकदम धेरै प्रभावित भएको छ। प्रभाव दैनिक काम कारबाही अथवा हाम्रो दैनिक जीवनयापनमा मात्रै होइन, यदि परिवारमा एकजना व्यक्ति मात्रै संक्रमित भएमा ती संक्रमित व्यक्तिबाट धेरैजना प्रभावित हुने, परिवार नै प्रभावित हुने, सँगसँगै उपचार सेवा नपाउने अहिलेको विकराल स्थिति रहेको छ। देशभरकै अस्पतालहरूमा कोरोना संक्रमित बिरामीहरूको अहिले उपचार भइरहेको छ। उपचार पाउने त एक हिसाबले भाग्यमानी ठान्नुपर्छ, तर यदि यो संख्या बढ्दै जाने हो, यही स्तरमा दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै जाने हो भने अबको समय झन भयावह हुने स्थिति देखा पर्न सक्छ। विभिन्न अस्पतालमा चिकित्सकहरू नै अहिले आत्तिएको अवस्था पनि छ, किनभने दैनिक जसो बिरामीको संख्या बढ्दै जाँदा बिरामीलाई स्वास्थ्य उपचारका लागि स्वास्थ्य सामग्रीको अभाव हुँदा, बेडको अभाव हुँदा, अक्सिजनको अभाव हुँदा, अझ भनौँ कतिपय अवस्थामा बिरामीहरूलाई आइसियुमै भर्ना गर्नुपर्ने, भेन्टिलेटरको सहायतामा बचाउनुपर्ने स्थितिमा अब निकै कठिन परिस्थिति आएको। देशको स्वास्थ्य जति पनि यो उपकरणहरू छन्, स्वास्थ्य संयन्त्र छ, त्यो कमजोर स्वास्थ्य संयन्त्रका कारण उपचार पाउन असम्भव रहेको स्थितिलाई पनि नकार्न सक्दैनौँ हामी। देशभरको यो भयावह स्थितिमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जसरी अहिले हामी निषेधाज्ञाको वेशमा छौँ, त्यो निषेधाज्ञालाई कडाइका साथ पालना गर्नु बाहेक हामीसँग दोस्रो विकल्प छैन। निषेधाज्ञामा घरभित्रै रहौँ, आफ्नो परिवारसँगै बसौँ, स्वास्थ्यका मापदण्डहरू कडाइका साथ पालना गरौँ। स्वास्थ्य मापदण्ड हाम्रो मन मस्तिष्कमा रहिसकेको छ। नियमित रूपमा साबुन पानीले हात धुनुपर्छ, मास्कको अनिवार्य प्रयोग गर्नुपर्छ, एक आपस बीचमा दूरी कायम गर्नुपर्छ। यदि साबुन पानीले हात धुने व्यवस्था नभए तपाईले कुनै पनि कुरा छुनु भयो अथवा तपाईँ निर्धक्क हुन सक्नुहुन्न भने आफ्नो साथमा सेनिटाइजर बोक्नुहोस्, सेनिटाइजरको प्रयोग गर्नुपर्छ। यी कुराहरू हामीले हाम्रो मन मस्तिष्कमा स्मरण गरिसकेका छौँ र पनि हामी लापरवाह भइरहेका छौँ, हामीले लापरवाही गरिरहेका छौँ। लापरवाही गर्नु भनेको हामी आफैमाथि जोखिम निम्ति आउनु हो। यो जोखिमको स्थितिमा, यो जोखिमसँग लड्नको लागि, कोरोना भाइरस संक्रमण विरुद्धको यो सचेतना अभियानमा अघि बढ्नको लागि हामी आफै सचेत हुन आवश्यक छ। हामी सचेत बनौँ, हाम्रो परिवारलाई सचेत गराउँ अनि हाम्रो समुदायलाई सचेत गरायौँ भने यो संक्रमणको परिस्थितिमा हामी लड्न सक्छौँ। अहिले देशभर लकडाउनको अवस्था हुँदै गर्दा जहाँ बढी संक्रमण छ ती जिल्लाहरूमा कडाइका साथ निषेधाज्ञा पनि जारी गरिएको छ, तर निषेध आज्ञाको अवलम्बन भएको परिस्थिति पनि देखिरहेका छौँ। यो दोस्रो कुरा भयो। अहिले कुरा गरौँ संक्रमितहरूको संख्या बढेसँगै देशभरका अस्पतालहरूमा कोरोना संक्रमित बिरामीहरूको संख्या बढिरहेको छ। कोरोना संक्रमित बिरामीको संख्या मात्र होइन, विगतको पहिलो लहरको कोरोना संक्रमणको कहर भन्दा अहिले दोस्रो लहर सुरु भइसकेपछि मृत्युदर पनि बढेको छ। पहिले भन्दा एकजना व्यक्ति संक्रमित हुँदै गर्दा उसले सार्न सक्ने क्षमतामा पनि वृद्धि भएको परिस्थिति छ। कोरोनाको नयाँ भेरिएन्ट भनेको छ, यो नयाँ भेरिएन्ट थप आक्रामक देखिएको छ। यसले थप क्षति पुर्याइरहेको छ, मानवीय क्षति पुर्याइरहेको छ। हामीले हाम्रा आफन्त प्रियजन गुमाइरहेका छौँ, हाम्रा साथीभाइ गुमाइरहेका छौँ र यो यस्तो पीडा हो। तपाईँ कोही पीडित हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ भने हामी सँगै गएर पनि तिमीलाई कस्तो छ भनेर सँगै बस्न सक्दैनौँ। त्यसमा पनि हामीले सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ। टाढैबाट हामीले उसको लागि शुभेच्छा र उसको स्वास्थ्य लाभको मात्रै कामना गर्न सक्छौँ। यस्तो परिस्थिति तपाईँ हामीलाई नपरोस्, हामी सुरक्षित रहौँ भन्नको लागि हामीले स्वास्थ्य मापदण्ड पालना गर्नैपर्छ। अब देशभर जति पनि कोरोना संक्रमितहरूको उपचार भइरहेको छ अस्पतालहरूमा, ती अस्पतालहरूमा स्वास्थ्य मापदण्ड सँगसँगै त्यहाँका उपकरणहरूको अभावले स्वास्थ्य उपचारमा समस्या भएको भनेर स्वास्थ्य कर्मीहरूले भनिरहेका छन् भने सँगै सरकारले पनि यही स्थिति रहेमा सरकारी संयन्त्रले धान्न नसक्ने, थप भयावह स्थिति आउन सक्ने भनेर सरकारले गैर जिम्मेवारी अभिव्यक्ति पनि दिएको परिस्थिति छ। यसमा यो सरकारले गैर जिम्मेवार अभिव्यक्ति दिन मिल्दैन भन्ने किसिमका आवाज पनि उठिरहेका छन्।
अब हामी काठमाडौँको परिस्थितिको कुरा गरौँ। देशैभर कोरोना संक्रमित बढ्दै गर्दा सबैभन्दा बढी प्रभावित काठमाडौँ उपत्यका हो। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 1 लाख बढी भइसकेको छ। यो परिस्थितिमा विभिन्न अस्पतालहरूमा उपचार गर्नको लागि जटिल बन्दै गएको अवस्था छ। स्वास्थ्य कर्मीहरू पनि संक्रमित बनिरहेको अवस्था छ। स्वास्थ्य सामग्रीहरूको अभाव छ। अझ भनौँ अक्सिजनको अभावमा बिरामीको मृत्यु भइरहेको भन्ने समाचारहरू पनि प्राप्त भइरहेको छ। देशभरको पछिल्लो स्थिति के छ त? यसै सन्दर्भमा सहकर्मी सृजना कार्कीले तयार पार्नु भएको एक स्थलगत रिपोर्ट हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। संक्रमण तीव्र गतिमा बढेसँगै सरकारले निषेधाज्ञा गरेको छ र विभिन्न सवारी साधन अथवा निजी र सार्वजनिक सवारी साधनहरू पनि बन्द गरिएको छ रोग नियन्त्रणका लागि। र कोरोना संक्रमण बढ्दै जाँदाखेरि कोरोना संक्रमितहरूले अहिले देश अथवा उपत्यका बाहिरका अस्पतालहरूमा बेड पाउन छाडेका छन्। हामीले विभिन्न अस्पताल गएर जानकारी लिने कोसिस गरेका छौँ। यति बेला हामी वीर अस्पतालमा आइपुगेका छौँ। अहिलेकै कुरा गर्नुहुन्छ भने हाम्रो आइसियू पुरै कम्प्लिटली प्याक छ। वार्ड पनि कम्प्लिटली प्याक भएर अझ ट्रान्जिसनमै भएका 2टा सङ्क्रमित पेसेन्टहरूलाई चाहिँ हामीले वार्डको बेडमा सिफ्ट गर्नलाई चाहिँ वेट गरिरहेको अवस्था छ। हुन त उहाँहरू वार्डमै हुनुहुन्छ, तर पोजिटिभ वार्ड भन्दा पनि ट्रान्जिसन वार्ड पिसिआर रिपोर्ट त्यहाँ बस्दा बस्दै पिसिआर रिपोर्ट आएको, अब चाहिँ उहाँहरूलाई कोरोना वार्डमा चाहिँ सार्नुपर्ने अवस्था देखिन्छ। त्यसको लागि हामी व्यवस्थापन गर्दैछौँ। बेडहरूको सङ्ख्या चाहिँ जति थप जस्तो हामीले जुन नयाँ सबभन्दा लेटेस्ट थपेको चाहिँ वार्डमा चाहिँ बिरामी भर्नलाई 24 घण्टा पनि लागेन। यतिखेर हामी वीर अस्पतालको कोभिड संक्रमितको मानिसको लागि राख्ने जुन वार्ड छ त्यहाँ आइपुगेका छौँ र यहाँ कसरी उपचार भइरहेको छ र अहिलेको तत्कालका लागि नयाँ बिरामीहरू आउनु पर्यो भने चाहिँ यहाँ बेडहरू अथवा यहाँ अहिले तत्कालको लागि उपचार सेवा दिन सक्ने अवस्था छ कि छैन, यस विषयमा हामी यहाँका फोकल पर्सन डाक्टर अच्युत कार्कीसँग जान्ने प्रयास गर्दैछौँ। प्रत्येक दिन एउटा नयाँ वार्ड खोल्दै नन कोभिड वार्डलाई कोभिड वार्ड बनाउँदै यसको म्यानेजमेन्ट गरिरहेका छौँ। हाल चाहिँ हामीसँग 57 जना पोजिटिभ बिरामीहरू हुनुहुन्छ, उपचाररत हुनुहुन्छ। त्यसमध्येमा चाहिँ 8 जना हाम्रो आइसियूमा हुनुहुन्छ, त्यसमा पनि 2 जना भेन्टिलेटरमा हुनुहुन्छ। अरू चाहिँ अक्सिजनमा, हाई फ्लो अक्सिजनमा, त्यसपछि चाहिँ लो फ्लो अक्सिजनमा रहनु भएको छ। यो चाहिँ पोजिटिभहरूको कुरा भयो। त्यसपछि सङ्क्रमित शङ्कास्पद बिरामीहरू पनि हामीसँग ट्रान्जिट वार्डमा राख्ने गरेका छौँ। लगभग 25 जना जति त्यो वार्डमा हुनुहुन्छ र थप इमर्जेन्सीमा पनि बेड नपाएर, बेड चाहिँ खाली नभएर चाहिँ इमर्जेन्सीमा पनि आइसोलेसनमा हाल अहिलेको अवस्थामा चाहिँ 2 जना बिरामी वेटिङमा हुनुहुन्छ। पक्कै पनि पछिल्लो समय कोरोना संक्रमण निकै तीव्र गतिले बढिरहेको छ र संक्रमित भइसकेपछि चाहिँ जुन हामी उपचारका लागि अस्पताल धाउँछु भन्ने जुन अवस्था छ त्यो अहिले छैन, किनभने संक्रमितले अस्पतालहरूको बेडहरू भरिभराउ भएको अवस्था छ। हामीले देख्न सक्छौँ बेडहरू पनि भरिभराउ छ र बेडमा चाहिँ सङ्क्रमितहरूको उपचार भइरहेको छ। यतिखेर हामी कोभिड व्यवस्थापन समितिका सदस्य एवं सहप्राध्यापक तथा छातीरोग विशेषज्ञ डाक्टर निरज बमसँग हामी यस कोभिड अस्पताल अथवा कोभिडका बिरामीहरू टिचिङ अस्पतालमा कोरोना संक्रमितको उपचार के कसरी भइरहेको छ र बिरामीको सङ्ख्या के कसरी आउनु भएको छ र बिरामी आउनुभएका मध्ये पनि कतिका जटिल खालका बिरामीहरू हुनुहुन्छ, यस विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। सही नै छैनन् तैपनि यहाँ एकदमै तीव्र गतिमा हामीहरूले वार्डहरू एक्सटेन्सन गर्ने कुराहरू गरिराखेको छौँ। शय्याहरू थप्ने क्रमहरू जारी छ, बैठकहरू बसिराखेको छ होइन। कोभिड व्यवस्थापन समिति एकदमै तीव्र रूपमा सिरियसली हामी लागिराखेको छौँ। अलि सन्चो हुन लागेको लागि घरमा पठाएर घरमा व्यवस्थापन, होम आइसोलेसनको व्यवस्था गरेर र अलि बढी सङ्क्रमित र सिरियस खालका केसहरूलाई यहाँ गएर प्राण जोगाइदिन सकिन्छ कि भन्ने कुरामा हामी लागिराखेको छौँ।
पेट दुख्ने बिमारी भएर लिएर गएको मनमोहनमा लिएर गएँ मैले त्यहाँ उसमा स्वयम्भू त्यहाँ चाहिँ अब पिसिआर चेक नगरी हुन्न भन्यो भने पिसिआर चेक गरेपछि अनि पोजिटिभ देखाएपछि उहाँहरूले भन्नुभयो ल यहाँ राख्ने भए दिनको बेडको मात्रै 7,500 पर्छ औषधि खर्चहरू सबै भिन्दै पर्छ तपाईँ टिचिङमा लिएर जानुहोस् टिचिङमा भयो भने निःशुल्क हुन्छ भन्ने कुरा त्यही कुरा गर्ने उहाँहरूले प्रस्ताव राख्नुभयो दिनुभयो सल्लाह सुझाव दिएपछि हामीले यहाँ लिएर आयौँ अस्पतालमा त अब सुरुमा त बेडै छैन भने सुरुमा बेड छैन भन्यो भने पछि चाहिँ नि अनिखेरि त त्यहाँ मिलायो कोरोना संक्रमण पछिल्लो दिनमा तीव्र गतिले बढिरहेको छ। कोरोना संक्रमित भइसकेपछि अस्पतालमा उपचार गर्छु र उपचार गराउँछु भन्ने जुन अवस्था छ त्यो अहिले तत्कालका लागि छैन, किनभने काठमाडौँको अस्पतालहरू भरुभराउ भएको अवस्था छ र संक्रमितहरूले उपचार पाउने अवस्था छैन र चिकित्सकहरू पनि समेत आत्तिसकेको अवस्था छ, किनभने अहिले पछिल्ला दिनमा चाहिँ निकै तीव्र गतिले संक्रमण बढ्दै गर्दाखेरि अस्पतालमा भर्ना हुनेको संख्या पनि त्यत्तिकै बढेको छ। तसर्थ सरकारले जुन कोरोना संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा जारी गरेको छ त्यसको पूर्ण रूपमा पालना गर्दै हामी आम नागरिक पनि सचेत र सजग हुनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ। भर्खरै हामीले प्रस्तुत गर्यौं काठमाडौँका अस्पतालहरूको अवस्था कस्तो छ। कोरोना संक्रमितको संख्या बढेसँगै यहाँले जानकारी पाइसक्नुभयो। देशभरका अस्पतालहरूमा यदि कोही कोरोना संक्रमित उपचार गर्न चाहेमा उपचार पाउने सम्भावना अस्पतालमै भर्ना भएर निकै कठिन परिस्थिति बनेको छ। चिकित्सकहरू नै अब फेरि थप बिरामीहरू आए कहाँ राखेर उपचार गर्ने, कसरी औषधि चाहिँ अक्सिजन लगायतका आफूसँग स्वास्थ्य सामग्रीहरूको अभाव हुँदाखेरि कसरी थप प्रभावकारी रूपमा उपचार दिन सकिन्छ भन्ने एउटा अन्यलमै रहेको परिस्थिति छ। त्यसैले यस्तो परिस्थितिको सामना गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य मापदण्ड पालना गर्नु र घरभित्रै रहनु रहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारले जुन निषेधाज्ञा लागू गरेको छ त्यसलाई कडाइका साथ पालना गरेर हामी घरभित्रै बस्यौँ भने सुरक्षित रहन सक्छौँ। अब हामी कैलालीको अहिलेको पछिल्लो अवस्था के छ भन्ने जान्ने प्रयास गरिरहेका छौँ। कैलालीमा पनि संक्रमितहरूको संख्या बढिरहेको छ। संक्रमितको संख्या बढेसँगै त्यहाँ संक्रमण रोक्नको लागि, त्यसको रोकथामको लागि, उपचारको लागि के कस्ता कामहरू भइरहेका छन् समग्रमा सुदूरपश्चिमको अवस्थालाई लिएर हामी जान्ने प्रयास गर्दैछौँ। सहकर्मी कृत विष्टको एक रिपोर्ट अबको क्रममा यो प्रस्तुतिमा। दिन प्रतिदिन कैलालीको त्रिनगर नाका भएर सयौं नेपालीहरू स्वदेश फर्किने क्रम रोकिएको छैन। सीमा नाकामा उचित चेक जाँचको व्यवस्था नहुँदा कैलाली लगायत अन्य सुदूरपश्चिमका जिल्लाहरूमा समेत कोरोना संक्रमणको जोखिम बढेको छ। सरकारले सीमा नाका भएर स्वदेश फर्कनेहरूको व्यवस्थापनमा खासै चासो नदिएका कारण नेपालीहरू चेक जाँच नगरी घर पुग्ने गरेका छन्। बेंगलुरुदेखि हो महेन्द्रनगर जाने हो, बेरोजगारी, काम बन्द, काम नभएर कोरोनाको कारणले रिटर्न हुनु पर्यो। अब उसरी त अब यो त अब सबै हर जग्गा भइराखेको छ, त्यसो त केही छैन। रस्तामा पनि त्यही तकलिफ छैन। जसका कारण समुदाय स्तरमा संक्रमण फैलिने खतरा बढेको छ। भारतबाट फर्किनेहरूलाई सामान्य चेक जाँच मात्र गर्ने गरिएको र क्वारेन्टाइनमा नराखी सिधै घर पठाउने गरेको स्थानीयको गुनासो छ। तर सीमा नाकामा खटेका स्वास्थ्य कर्मीहरूले भारतबाट आउनेहरूको चेक जाँचमा कडाई गरेको दाबी गरेका छन्। आजको अपडेट गर्ने हो भने आज एकदममा हामीले यो लगभग 700-800 सम्मको देशमा भित्रिएको छ नेपाली नागरिक। त्यो मध्येको हामीले 168 जनालाई मात्र हामीले जाँच गरेका छौँ। त्यो पनि ग्रुपिङबाट हामीले छुट्याएर जाँच गरेका हौँ, किनभने हाम्रो किटको अभावदेखि लिएर हरेक कुराहरू हुनसक्छ भोलि पनि हामीले पाउन सक्दैनौँ भन्ने कारणले गर्दा हामीले ग्रुपिङबाट छुट्याएर जाँच गर्दाखेरि चाहिँ 168 जनालाई जाँच गरेका थियौँ। त्यो मध्ये चाहिँ अहिलेसम्म 19 जना पोजिटिभ भइसकेको छ। चेक जाँचमा कडाई नगरेकै कारण कैलालीमा दिनहुँ संक्रमितको दर बढ्दै गएको छ। धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालको मातहतमा स्थापना गरिएको कोभिड अस्थायी अस्पताल अहिले संक्रमितले भरिएको छ। कतिपय बिरामी त अक्सिजन समेत नपाएर छटपटिने अवस्था भएको छ। संक्रमण पुष्टि भएका र सम्भावित संक्रमितलाई अस्पतालको इमर्जेन्सी वार्डमै राखेर उपचार गर्नुपर्ने अवस्था आएको छ। अस्पतालमा भर्ना भएका बिरामीलाई स्वास्थ्य कर्मीहरूले पनि उपचारमा खासै चासो नदिएको बिरामीहरूका आफन्तको गुनासो छ। के हुनु, यहाँ टोयलेट बाथरुमको पनि राम्रो व्यवस्था छैन। ऊ धारा फुटेर प्लास्टिकले बाँधेका छौँ। हामी पेसेन्टहरूले लापरवाही छ भनेको बेला पानी मिलिरहेको छैन, अनि खाना पनि त्यो फालेर जान्छन्, पुग्दैन, आधा पनि पुग्दैन बिचरा खानेहरूलाई त। त्यस्तै छ, 2 पोका फाल्या हो आज पनि खाना पुगेन। अब त्यसै छ, बाहिरबाट खाना ल्याउन मिल्दैन, होटेलहरू बन्द छन्। क्याबिनमा हान्दा पनि टकटकाउँदा पनि जति गुहारे पनि ऊ खोलिदिनुहुन्न।
कहीँनिर आश भरोसा हुन्थ्यो, डक्टर नर्स पनि कोही पनि आउनुहुन्न। यस्तो भइरहेछ, हामीलाई छटपट्टि पीडा भइरहेछ। अब बाँच्यो भने भाग्यले हो, यहाँ डक्टर नर्सको भरले त बाँचिने कुनै कुरै छैन। जिल्लामा संक्रमितको संख्या बढ्दै गएपछि कोभिड अस्थायी अस्पतालमा बेडभन्दा बढी संक्रमित राखी उपचार गर्नु परेको अस्पतालले जनाएको छ। धनगढी स्थित 55 शैय्या रहेको अस्पतालमा 60 जना बिरामी राखी उपचार गर्दै आएको अस्पतालको भनाइ छ, जसमध्ये 12 जना आइसियु, 3 जना भेन्टिलेटर, 35 जना अक्सिजन सपोर्ट र 10 जनालाई अवस्था अनुसार अक्सिजन दिएर उपचार गरिरहेको चिकित्सकहरूले जनाएका छन्। इमर्जेन्सी वार्डमा रहेको बेड समेत भरिएपछि बिरामीहरू घरबाटै सामग्री लिएर ग्यालरीमा बस्न बाध्य भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट कृत विष्टको रिपोर्ट। यो रिपोर्टमा हामीले हेर्यौं सीमा नाकाहरूमा पर्याप्त रूपमा जुन रूपमा आवत जावतमा कडाई गर्नुपर्ने हो र आवत जावत गर्दै गर्दा पनि पीसीआर टेस्ट लगायत स्वास्थ्य अवस्था कस्तो छ लगायतका चेक जाँचहरू त्यति प्रभावकारी हुन नसकेको र आवत जावतमा नियन्त्रण हुन नसकेको, जसले गर्दा संक्रमितको संख्या बढिरहेको परिस्थिति र संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा जुन किसिमको भयावह स्थिति छ त्यो विषयमा पनि यहाँले जानकारी पाउनुभयो। अस्पतालमा जति बिरामी राख्ने हो त्योभन्दा बढी संख्यामा बिरामी राखेर उपचार भइरहेको र अब थप यदि कोही कोरोना संक्रमितले उपचार चाहेमा भर्ना गर्न सक्ने अवस्था नरहेको, सँगै आफन्तहरूका पनि गुनासो थियो। पानी, खाना लगायतका जति पनि अस्पतालभित्रका उपलब्ध हुनुपर्ने सेवा सुविधाहरू छन् त्यो पर्याप्त नभएको, बाहिर गएर केही खाना अथवा पानी ल्याउँ भने पनि बजार पसलहरू बन्द हुँदाखेरि आफ्ना संक्रमितहरूलाई उपचारको क्रममा र उनीहरूको पोषणयुक्त जुन आहार आवश्यक पर्छ संक्रमितहरूको लागि त्यो पर्याप्त पुर्याउन नसकेको भन्ने आफन्तको पनि गुनासो रहेको पनि यहाँले हेरिसक्नु भएको छ। समग्रमा सुदूरपश्चिम प्रदेश नै यो दोस्रो लहरसँगै थप आक्रान्त बनेको परिस्थितिको यो रिपोर्ट हामीले यहाँहरूमाझ प्रस्तुत गरेका थियौं। अब लाग्छौं हामी चितवनतर्फ। चितवनमा पनि कोरोना संक्रमितको दर बढिरहेको छ। त्यहाँ पनि स्वास्थ्य मापदण्ड पालना गर्नको लागि पटक पटक स्थानीय सरकार, प्रदेश सरकारले आह्वान गरिरहेको भए पनि त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको र विगतको जुन परिस्थिति थियो त्यो विगत परिस्थितिलाई भुलेर कोरोना संक्रमणसँग जुधेर जसरी हामी सहज परिस्थितिमा केही हदसम्म पुगेका थियौं फेरि विगत नै दोहोरिएको अवस्था छ। तर यो विगतको समयभन्दा अहिलेको समय थप जोखिमयुक्त छ। कोरोनाको अहिलेको यो नयाँ भेरिएन्टले स्वास्थ्य उपचार भइरहेका बिरामीहरूलाई उनीहरूलाई निको बनाउनको लागि अथवा भनौँ पहिलेको अवस्थामा ल्याउनका लागि चिकित्सकहरूलाई नै थप अवस्था कठिन भइरहेको चिकित्सकहरूले पटक पटक बताइरहेको कुरा हो। चितवनमा समग्र अहिलेको अवस्था के छ त यस विषयमा हामी बुझ्नेछौँ। सहकर्मी रविना पौडेलको एक रिपोर्ट। चितवनमा पछिल्लो समय दैनिक 150 देखि 200 को हाराहारीमा कोभिडको परीक्षण हुँदा 48% कोभिड देखिने गरेको प्रयोगशालाले जनाएको छ। यही समय अवस्था सामान्य रहे पनि पछिल्लो समय संक्रमितको संख्या बिस्तारै बढ्दै गएको परीक्षण तथ्याङ्कले देखाएको छ। पोजिटिभिटी रेट चाहिँ 5 देखि 10% मात्रै थियो, तर अहिले जुन कोरोनाको दोस्रो लहर हुँदाखेरि सुरु हुँदाखेरि बिस्तारै ग्रेजुअली बढ्दै गएर 15, 20, 25, 35, 40 अहिले हाम्रो 48% सम्म चाहिँ हिजोको हाम्रो पोजिटिभिटी रेट 48% सम्म चाहिँ पोजिटिभ देखिएको छ। दोस्रो लहरको कोरोना संक्रमित हुने बिरामीहरू भने जटिल प्रकृतिका धेरै भएको भरतपुर अस्पतालले जनाएको छ। दोस्रो लहरमा देखिएको कोरोना संक्रमितहरूमा लक्षण नदेखिए पनि कोभिड देखिने र कोभिड देखिएपछि अक्सिजनको मात्रामा कमी हुने गरेको चिकित्सकको भनाइ छ। संक्रमितहरू प्राय सबैलाई अक्सिजन लगाइहाल्नुपर्ने समस्या देखिएकोले अवस्था जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सकको भनाइरहेको छ। अहिलेको लहरमा धेरै जसो हामीले देखेको चाहिँ जटिल प्रकारका, त्यसपछि अनि आएर अक्सिजन चाहिने बिरामीहरू, अनि त्यसपछि एकदम हाई फ्लो नेजल क्यानुला भन्छौँ हामी, धेरै मात्रामा अक्सिजन चाहिने बिरामीहरू र भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरू चाहिँ हामीले धेरै देखेका छौँ। अहिले हाम्रो अस्पतालमा आउनुभएका व्यक्तिहरू चाहिँ सबै एकदम सिरियस, त्यसपछि निमोनिया भइसकेका, ज्वरो घट्दै नघटेका, अरू समस्याहरू देखिएका र त्यसपछि अनि आएर अक्सिजन चाहिने र कसैलाई चाहिँ भेन्टिलेटरमा तुरन्त चाहिने त्यस्ता बिरामीहरू चाहिँ अहिले बढी देखियो। दोस्रो लहरको कोरोना संक्रमित हुनेको संख्या अहिलेकै दरमा वृद्धि भए भरतपुर अस्पतालले मात्र उपचार गर्न नसक्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले जनाउनु भएको छ। सरकारी अस्पतालले 150 भन्दा बढीलाई सेवा दिन नसक्ने र त्यसभन्दा बढी बिरामी भए धान्न नसक्ने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीले जनाउनु भएको छ। सरकारी हस्पिटलले मात्रै यो गर्नुपर्छ भन्ने होइन, यहाँका सबै मेडिकल कलेजहरू, यहाँका प्राइभेट अर्गनाइजेसनको प्राइभेट हस्पिटलहरू छन्, यो दायित्व भनेको सबैको अहिले महामारीमा चाहिँ उहाँहरूले पनि यसमा चाहिँ हातमा हात लगाएर गर्नुपर्ने हुन्छ। नत्र भने जस्तै मेडिकल कलेजमा पोजिटिभ आयो सरकारी जा, प्राइभेटमा पोजिटिभ आयो सरकारी जा भन्न थाल्यो भने हामीले थाल्न सक्दैन। अहिले मैले भने 150 म्याक्सिमम 150 भन्दा माथि चाहिँ हामी जान सक्ने जस्तो अहिलेको अवस्थामा चाहिँ हामी छैन।
कोभिड-19 को संक्रमण फैलिने दर तीव्र र अवस्था गम्भीर हुँदा पनि स्थानीयमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ भन्ने चेतना अझै पलाएको छैन। जिल्लामा 15 दिनको निषेधाज्ञा जारी गरेर फैलदो संक्रमणको रोक्ने प्रयास भए पनि निषेधाज्ञा जारी हुँदा पनि बिहेको कार्यक्रमहरू हुँदै आएका छन्, जसको कारण संक्रमणको जोखिम बढेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकार र सरोकारवालाहरू मात्र सजग नभई स्वयं आम नागरिक पनि सजग तथा नियम पालना गर्न उत्तिकै जिम्मेवार बन्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। चितवनको यो रिपोर्ट यहाँले हेरिहाल्नुभयो। विशेष गरी अहिले अस्पतालमा उपचार पाउनको लागि बिरामीहरूलाई निकै नै अप्ठ्यारो परेको स्थिति छ। कुनै किसिमको लक्षण नदेखिने तर टेस्ट गर्दा कोभिडको रिपोर्ट पोजिटिभ आउने र सँगसँगै अक्सिजन दिनुपर्ने अवस्था, अक्सिजन नपाउने एउटा समस्या त छँदैछ। सँगसँगै आइसियुमा र भेन्टिलेटरमै राख्नुपर्दा पर्याप्त अस्पतालले आइसियु र भेन्टिलेटर उपलब्ध गराउन नसक्दा स्वास्थ्यमा थप जोखिम बनेको स्थिति रहेको छ र सँगसँगै सरकारले जसरी निषेधाज्ञा लागू गरेको छ, निषेधाज्ञामा पनि प्रभावकारी रूपमा पालना नगरेको, कडाइ हुन नसकेको भन्ने हामीले जानकारी पायौँ। यस विषयमा थप हामी जानकारी लिने प्रयास गर्दैछौँ। हामीसँग चितवनबाट हाम्रा सहकर्मी रबिना पौडेल जोडिनु भएको छ। रबिनाजी हामीलाई सुन्दै हुनुहुन्छ? सहकर्मी रबिना पौडेलसँग हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ। चितवनमा अहिलेसम्म हेर्ने हो भने 9344 जना अहिलेसम्मको यो पछिल्लो डाटा अनुसार सङ्क्रमित सङ्ख्या रहेको छ र सँगसँगै अहिले सङ्क्रमित सङ्ख्या बढ्दै गएको परिस्थितिमा चितवनमा के कस्तो व्यवस्थाहरू गरिएको छ, लकडाउनलाई कडाइ गर्नको लागि, निषेधाज्ञालाई प्रभावकारी बनाउनको लागि भन्ने विषयमा पनि हामी जानकारी लिने प्रयासमा छौँ। रबिना पौडेल जोडिनु भएको छ। रबिनाजी, हजुर सुषमाजी, के छ अहिले पछिल्लो चितवनको अवस्था? निषेधाज्ञा कतिको प्रभावकारी हुन सकेको छ? आम सर्वसाधारणले अहिले यो दोस्रो लहर सुरु भएपछिको यो परिस्थितिलाई कसरी झेलिरहेका छन्? थप जानकारी गराइदिनुहोस् न। चितवनमा दोस्रो लहरको कोरोना बढेसँगै अहिले चाहिँ 988 जनामा चाहिँ कोरोना संक्रमण देखिसकेको छ भने 913 जना चाहिँ घरमै होम आइसोलेसनमा बसेर उपचार गरिराख्नु भएको छ भने हस्पिटलमा 75 जना हुनुहुन्छ, जसमध्ये 32 जनाको चाहिँ भेन्टिलेटरमा र आइसियुमा उपचार भइरहेको छ भने हालसम्म कोरोना संक्रमणबाट चितवनमा 117 जनाको मृत्यु भइसकेको छ। कोरोना नियन्त्रण गर्नलाई चितवन जिल्ला प्रशासनले निषेधाज्ञा हिजो वैशाख 17 गतेबाट चाहिँ निषेधाज्ञा लागू गरेको छ भने अहिले चितवन प्रवेश गर्ने नाकाहरूमा सशस्त्र प्रहरी, नेपाल प्रहरीले चाहिँ चितवन प्रवेश गर्ने नाकाहरूमा कडाइका साथ चेक जाँच गर्ने क्रम चाहिँ भइरहेको छ। यहाँले भन्नुभयो जस्तो आवत जावतलाई कडाइ गर्नको लागि पनि सुरक्षाकर्मीहरू परिचालित छन् भनेर, तर पनि विवाह लगायतका जति पनि सामाजिक हाम्रा रीतिरिवाज भनौँ, यो संस्कारहरू छन्, त्यो निरन्तर चलिरहेको, भिडभाड बढिरहेको भन्ने किसिमको परिस्थिति पनि देखिन्छ नि चितवनमा। यस विषयमा केही बताइदिनुहोस् न रबिनाजी। यो विवाहको सिजन भएको भएर विवाहको गाडीहरू चाहिँ चलिरहेको छ, तर विवाहको गाडीहरूमा पनि 25 जना भन्दा बढी जान नदिने, 25 जना भन्दा बढी व्यक्ति बोकेर आएको विवाहको गाडीहरूलाई चाहिँ प्रवेश गर्ने नाकामै रोकेर कडाइका साथ अब त्यसलाई पनि नियन्त्रणमा लिने, 25 जना भन्दा धेरैलाई जान नदिने, विवाहको गाडी पनि आजबाट रोक लगाउने चाहिँ चितवनमा भइरहेको छ। हजुर, बजार पसल सम्पूर्ण रूपमा ठप्प हुन् रबिनाजी? बिहान 3 घण्टा 6 बजेबाट 9 बजेसम्म चाहिँ चितवनका पसलहरू खुल्ला छन्। खाद्यान्नको पसलहरू लगायत कृषिका सामग्रीहरू छन्, त्यो व्यापार गर्नेहरू चाहिँ सञ्चालनमा छन् भने अन्य चाहिँ 9 बजेबाट बन्द गरिएको अवस्था छ। हजुर, अब जस्तो भनौँ कोरोनाको पहिलो लहर सुरु हुँदा जसरी एकजना कोही सङ्क्रमित भेटियो आफ्नो परिवारमा, समुदायमा भने कन्ट्र्याक्ट ट्रेसिङ गरेर अरू सङ्क्रमितहरू छन् कि छैनन् भन्नको लागि त्यो किसिमको एकदम एउटा एक्सर्साइज गरिएको परिस्थिति थियो। तर अहिले दोस्रो लहर सुरु हुँदै गर्दा कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी हुन नसकेको अथवा कन्ट्र्याक्ट ट्रेसिङ नै नगरिने, यदि कसैलाई लक्षण देखियो केही कोभिडको सङ्क्रमण हो कि भन्ने आशंका भयो भने मात्रै टेस्ट गर्ने एउटा परिपाटी छ। त्यहाँको वस्तुस्थिति के छ यस विषयमा कन्ट्र्याक्ट ट्रेसिङलाई लिएर? चितवनमा पनि कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ अहिले खासै भएको छैन। लक्षण जसलाई देखिन्छ उहाँहरूले चाहिँ आफै स्वस्फूर्त रूपमा गएर चेक जाँच गर्ने र कोरोना पोजिटिभ देखिएमा होम आइसोलेसनमा बस्ने अथवा अस्पताल गएर उपचार गर्ने गरेको पाइएको छ। जस्तो उहाँसँग बसोबास गर्ने, उहाँसँगै हिँडडुल गर्नेहरूमा चाहिँ पहिलाको जसरी कन्ट्र्याक्ट ट्रेसिङको मार्फतबाट चाहिँ खोजेर
पिसिआर चेक गर्ने चाहिँ यो पटक गरिएको छैन चितवनमा पनि। हजुर, अब अस्पतालहरूको अवस्थालाई पनि अलिकति प्रस्ट्याइदिनुहोस् न। चिकित्सकहरूले नै अब हामी उपचार गर्नको लागि हामीलाई समस्या भयो, स्वास्थ्य कर्मीहरू नै सङ्क्रमित भइरहेको छ भनेको अवस्थामा चितवनमा रहेका अस्पतालहरूको अवस्था के छ? कसरी स्वास्थ्य उपचार उपलब्ध भइराखेको छ? चितवनमा अहिले चाहिँ भरतपुर अस्पतालले नै कोभिडको उपचार गरिरहेको छ भने चितवन मेडिकल कलेजले पनि यस अघि चाहिँ उपचार गरेको थियो। अहिले चितवन मेडिकल कलेजले नै हामी सञ्चालनमा ल्याउँछौँ केही समयभित्रमै भन्ने एउटा जानकारी चाहिँ गराएको छ। अब को केही दिनभित्रमै चितवन मेडिकल कलेजले पनि सङ्क्रमित उपचार गर्ने अस्पताल चाहिँ पूर्ण रूपमा सञ्चालन गर्ने आश्वासन दिएको छ भने चितवनमा रहेको प्राकृतिक चिकित्सालय भनेर जुन महानगरपालिकाले सञ्चालनमा गरेको थियो बागेश्वरी आइसोलेसन, त्यो चाहिँ पछिल्लो समय कोभिडको सङ्क्रमित घटेसँगै बन्द गरिएको थियो। त्यो पनि सङ्क्रमित बढेसँगै अब चाहिँ सञ्चालनमा ल्याउने तयारी गरिएको छ। चितवनमा चाहिँ अहिले भरतपुर अस्पतालले मात्रै उपचार गरिरहेको छ भने 75 जना अस्पतालमा रहिसकेको र अब बेड पनि नपाउने अवस्थामा पुगिसकेको छ। भरतपुर अस्पतालको त्यो बिरामी उपचार गर्ने क्षमता, कोभिडको बिरामी उपचार गर्ने क्षमता भनेको जम्मा 150 शैय्याको थियो भने अब चाहिँ त्यसभन्दा बढी बिरामी आएमा अस्पतालले पनि हामी नसक्ने अवस्थामा छौँ भनेर चाहिँ जानकारी गराइरहेको छ। यो समग्रमा अस्पतालको विषय भयो। त्यहाँको प्रदेश सरकार अथवा भनौँ स्थानीय सरकारले चाहिँ त्यहाँ सङ्क्रमितको सङ्ख्या बढ्यो भने यसरी उपचार गर्न सक्छौँ भन्ने किसिमको कुनै संयन्त्र तयार पार्ने पूर्व तयारी गरेको अवस्था देखिन्छ कि देखिँदैन? यसभन्दा अघिको कोरोना सङ्क्रमण फैलने बेला चाहिँ स्थानीय पालिकाहरू आफै जागरुक भएर वडा वडामा आइसोलेसन स्थापना गर्ने 72 घण्टा भित्रमा अस्पताल सञ्चालनमा ल्याउने गरेको थियो भने यसपटक चाहिँ स्थानीय पालिकाहरूले कुनै प्रदेश सरकारहरूले कुनै पनि पहल त्यसरी नचालेको देखिन्छ। त्यही बागेश्वरी आइसोलेसन चाहिँ सञ्चालनमा ल्याउने भनेर आश्वासन दिएको छ, त्यो पनि सञ्चालनमा चाहिँ आइसकेको छैन र पूर्व तयारी पनि यो पटक चाहिँ खासै भएको देखिँदैन। हजुर, यो पटक सङ्क्रमितहरू जति पनि छन् उहाँहरूमा स्वास्थ्यमा थप किसिमका समस्याहरू देखा परेको अथवा भनौँ नयाँ भेरिएन्ट कोरोनाले स्वास्थ्यलाई धेरै असर पारेको भन्दै गर्दा मृत्युदर कस्तो छ, यदि कसैको मृत्यु भएमा सब व्यवस्थापनको कार्य कसरी भइरहेको छ यस विषयमा पनि केही बताइदिनुहोस् न। यो पटक चाहिँ मृत्युको सब व्यवस्थापनमा जसरी पहिला नै सब व्यवस्थापन गरिन्थ्यो त्यसरी नै नेपाली सेनाको टोलीले बागेश्वरीमा लगेर सब व्यवस्थापन गर्ने गरिएको छ भने त्यो आफ्नो घरको कोही व्यक्ति चाहिँ म मेरो परिवार चाहिँ लिएर जान्छु भन्दाखेरि लगेर यो पटक चाहिँ जान पाउने अवस्था छ। यसअघि चाहिँ त्यो थिएन भने अहिले पनि चितवनमा दिनको 1 जना 2 जनाको चाहिँ मृत्यु हुने गरेको पाइन्छ। त्यसमा चाहिँ मृत्यु भएकाहरूलाई चाहिँ अस्पतालकै कर्मचारीहरूले हेल्थ एसिस्टेन्टहरूले चाहिँ पिपी लगायतका स्वास्थ्य मापदण्ड अपनाएर बेरेर निकालिने र नेपाली सेनाको टिमले चाहिँ मृत्यु भएका व्यक्तिलाई लैजाने र परिवारको व्यक्ति कोही जान चाहेमा उहाँहरूलाई पनि लगेर सब व्यवस्थापन गर्ने गरिएको छ। हजुर, अब यहाँले भन्नुभयो गम्भीर लक्षण देखिएका अथवा गम्भीर स्वास्थ्य समस्या भएकाहरू अस्पतालमा भर्ना हुनुहुन्छ, अरू बाँकी चाहिँ घरमै होम आइसोलेसनमा हुनुहुन्छ भनेर। होम आइसोलेसनमा बस्नुभएकाहरूले आफ्नो परिवारलाई अथवा आफ्नो समाजलाई सङ्क्रमण चाहिँ फैलाउन नसकोस् भन्नको लागि के कसरी बस्नु भएको छ, उहाँहरूलाई के कुराको आवश्यकता छ भन्ने कुराको चाहिँ अनुगमन हुन सकेको छ कि छैन? अनुगमन त हुन सकेको छैन, तर पनि उहाँहरू आफै सचेतनाको भएर चाहिँ होम आइसोलेसनमा बस्ने गर्नुभएको छ भने होम आइसोलेसनमा बस्दाखेरि चिकित्सकको सल्लाह लिने, चिकित्सकले भने अनुसारले चाहिँ होम आइसोलेसनमा बसेर मेडिसिनहरू लिने गर्नुभएको छ। यदि कसैलाई कोभिड सङ्क्रमण भइहालेमा र होम आइसोलेसनमा बस्दै गर्नुभएको छ भने उहाँहरू चाहिँ घर बाहिर ननिस्किने, मास्कको प्रयोग गर्ने, चिकित्सकको सल्लाह अनुसार मात्रै मेडिसिन लिने गर्नुभएको छ। तर अनुगमनको लागि भनेर त्यो सम्बन्धित निकायबाटै अनुगमन चाहिँ भएको छैन। हजुर, अब थप त्यहाँ आवश्यकता के छन्, के कुरा चाहिँ भयो भने त्यहाँको अहिलेको जुन सङ्क्रमण दर बढ्दै जाँदाखेरिका समस्या समाधान गर्नको लागि चाहिँ सहज हुन्थ्यो होला रविनाजी? अहिले स्थानीय पालिकाले हरेक ओडामा 20 देखि 25 वटा बेडको चाहिँ अक्सिजन सहितको आइसोलेसन स्थापना गर्ने र निषेधाज्ञालाई कडाइका साथ लागू गर्ने हो भने चाहिँ कोरोना नियन्त्रण गर्न केही सहज हुन्थ्यो होला
तर अहिलेको अवस्थामा जसरी अघि बढिरहेको छ कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो छ, तर स्थानीय पालिका चाहिँ मौन छ भने यसरी नै अघि बढ्ने हो भने चाहिँ अब चितवनमा कोरोना नियन्त्रण गर्न चाहिँ एकदम असम्भव नै देखिन्छ। स्वास्थ्य मापदण्डलाई आम सर्वसाधारणले पालना गर्नको लागि लापरवाही गरेकै हो त रविनाजी? आम सर्वसाधारणले चाहिँ अहिले कोरोना भनेको केही होइन भन्ने मानसिकता लिइसकेको जस्तो देखिन्छ। जस्तो यसअघि पनि कोरोना भएर लामो समय बन्दाबन्दीमा रहेर घरमा बसिराख्दाखेरि चाहिँ आम सर्वसाधारणमा एउटा मानसिक रूपमै चाहिँ यो कोरोना केही होइन भन्ने चाहिँ छाप परिसकेको र मजदुर वर्गहरूमा चाहिँ कति दिनसम्म चाहिँ अब घर बस्ने भन्ने एउटा छाप परेको छ होइन। त्यसले गर्दा चाहिँ आम सर्वसाधारणले नै कोरोनालाई अहिले त्यति ठुलो रूपमा नलिएर सामान्य रूपमा लिइसकेकोले गर्दा चाहिँ नियन्त्रणमा झन् एकदम असहज भइरहेको छ भने आम सर्वसाधारणले स्वास्थ्य मापदण्डलाई पनि त्यति पालना नगरेको चाहिँ हो। हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो हाम्रो सहकर्मी रविना पौडेल। विशेष गरी समग्रमा चितवनमा संक्रमण दर बढ्दै गएसँगै अस्पतालहरूमा के छ अवस्था, संक्रमितहरूले उपचार सेवा पाइरहेका छ कि छैन भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। र समग्रमा देशभर नै विशेष गरी 12 जिल्लाहरूमा कोरोना संक्रमितहरूको संख्या बढेपछि काठमाडौँ, ललितपुर, मोरङ, रूपन्देही, भक्तपुर, कास्की जिल्ला, बाँके, सुनसरी, कैलाली, झापा र पर्सा यी 12 जिल्लाहरूमा अलि बढी धेरै संक्रमण दर देखिएको छ र यी स्थानहरूमा संक्रमण दर बढेसँगै निषेधाज्ञा पनि सरकारले लागू गरिसकेको छ। निषेधाज्ञालाई कडाइका साथ पालना नभएको अवस्था पनि देखिन्छ। यसले गर्दाखेरि थप जोखिम हुने परिस्थिति पनि देखा परेको छ। हामीले समग्रमा देशका विभिन्न जिल्लाहरूमा संक्रमण दर बढ्दै जाँदाखेरि त्यहाँको अवस्था के छ, त्यहाँको संयन्त्रले प्रभावकारी काम गर्न सकेको छ कि छैन, प्रदेश सरकार, स्थानीय तहले जुन किसिमका मापदण्डहरू बनाएर कोरोना नियन्त्रणका लागि कामहरू गरिरहेका छन् त्यो पर्याप्त छ कि छैन भन्ने विषयमा पनि हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। समग्रमा भन्ने हो भने अहिले देश निषेधाज्ञामा छ। निषेधाज्ञा कहिलेसम्म भन्ने प्रश्नको उत्तर हामीसँग छैन, किनभने जबसम्म कोभिड-19 को यो महामारी रहन्छ तबसम्म हामीले यो जति समयसम्म यो रहन्छ त्यो अनुसार पटक पटक यो निषेधाज्ञाको सामना गर्नुपर्ने र हाम्रा काम कारबाही जति पनि हाम्रा व्यापार व्यवसाय हाम्रो जनजीवन छ त्यो सामान्य बन्ने परिस्थितिबाट अलि अलग भएरै हामीले बस्नुपर्ने अवस्था रहेको छ। अब फेरि हामी अर्को रिपोर्ट नै यहाँहरूमा प्रस्तुत गर्दैछौँ। सुनसरीको पछिल्लो अवस्था के छ, सहकर्मी विकल रेग्मीले तयार पार्नु भएको एक रिपोर्ट हामी यहाँहरूमा प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकबिन, यतिखेर हामी सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रमा छौँ र यो विशेष गरी महेन्द्र राजमार्ग हो र राजमार्गमा रहेर अहिले हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र प्रदेश 1 को सुनसरी, मोरङ र झापालाई चाहिँ अहिले स्वास्थ्य मन्त्रालयले अति संवेदनशील जिल्लाको रूपमा लिएको छ भने कोरोना संक्रमणको दर पनि उच्च रहेको भनेर भनिरहेको अवस्था रहेको छ। र अहिले हेर्ने हो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश 1 को मोरङ, झापा, सुनसरीमा चाहिँ डरलाग्दो ढङ्गले संक्रमण फैलिरहेको भन्दै सचेत रहन पनि अपिल गरिसकेको अवस्था छ। जिल्लामा रहेको अस्पतालहरूले विद्यमान स्वास्थ्य प्रणालीले ठेक्नै नसक्ने गरी संक्रमण बढेको र अस्पतालमा राखेर उपचार गर्न सही अभाव हुन थालेको भन्दै सबैलाई संवेदनशील हुन, मास्क लगाउन, भौतिक दूरी कायम राख्न, साबुन पानीले हात धुन मन्त्रालयले अपिल गरिसकेको अवस्था छ। र प्रदेश नम्बर 1 मा कोरोना संक्रमितको सङ्ख्या आजसम्म कुल 32,651 पुगेको अवस्था छ। संक्रमित भएका मध्ये 30,018 जना संक्रमण मुक्त भएका छन् भने सक्रिय संक्रमितको सङ्ख्या 2,151 पुगेको छ। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 874 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 106 महिला र 185 जना पुरुषको रिपोर्ट 24 घण्टामा पोजिटिभ आएको सामाजिक विकास मन्त्रालय प्रदेश 1 ले जानकारी दिएको छ। जस अन्तर्गत प्रदेश 1 का कुन स्थानीय तहहरूमा कोरोना संक्रमित कति भए भन्ने पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 291 जनामा कोरोना संक्रमित पुष्टि भएको छ, जसमध्ये 153 जना मोरङमा छन्। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 58, सुनसरीमा 55, ताप्लेजुङमा 4, इलाममा 3, उदयपुरमा 2, भोजपुर, तेह्रथुम र 5 थरमा 1 र प्रदेश 1 बाहिरका 13 जना संक्रमण देखिएको छ। हो दर्शकबिन, प्रदेश नम्बर 1 अहिले संक्रमणको उच्च जोखिममा रहेको छ भने सुनसरी, मोरङमा निषेधाज्ञा जारी भइसकेको अवस्था छ भने अन्य जिल्लामा पनि अब निषेधाज्ञा लगाउने तयारी गरिरहेको अवस्था छ। प्रदेश नम्बर 1 को सुनसरी जहाँ चाहिँ निषेधाज्ञा लागू गरिसकेको अवस्था छ भने सुनसरीमा अहिले
यो सवारीहरू कुदेको देख्न सक्छौँ। आज जोड बिजोड प्रणाली अन्तर्गत सवारीहरू कुदिरहेका छन् भने अत्यावश्यक काम नपरिकन मानिसहरूलाई बाहिर ननिस्किनु भनेर भनिएको छ भने मोरङमा पनि निषेधाज्ञा लागू गरिएको छ। यसरी हेर्ने भने सङ्क्रमण दर बढिरहेको अवस्थामा मानिसहरू पनि सचेत भइरहेको अवस्था छ र अझै पनि सचेत हुनु आवश्यक देखिन्छ। प्राइम टाइम टेलिभिजनको लागि सहकर्मी सुशील भट्टराईको साथ विकल रेग्मी, सुनसरी। सुनसरीको यो रिपोर्ट प्रस्तुत गर्यौं। सुनसरीको पछिल्लो अवस्थालाई लिएर हाम्रा सहकर्मी विकल रेग्मीको रिपोर्ट थियो। विशेष गरी उहाँले जानकारी गराउनुभयो मोरङ, सुनसरी र झापा यो प्रदेश एक अन्तर्गत यी 3 जिल्लाहरूलाई अति संवेदनशील अवस्थामा राखिएको छ कोरोना संक्रमण दरलाई हेरेर। थप जानकारी लिनको लागि हामीसँग फेरि पनि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा संवाददाता विकल रेग्मीले जोडिनु भएको छ। विकलजी, यहाँले तयार पार्नु भएको स्थलगत रिपोर्टमा कहीँ निषेधाज्ञा, कहीँ चाहिँ जोड बिजोड भनेर यहाँले जानकारी गराउनु भयो। त्यो कसरी वर्गीकरण गरेर यो लागू गरिएको छ यस विषयमा पनि बताइदिनुहोस् न। प्रदेश नम्बर 1 को सुनसरीको अधिकांश क्षेत्रमा स्थानीय तहहरूमा चाहिँ निषेधाज्ञा लागू गरिएको छ भने मोरङको चाहिँ जुन चाहिँ सीमासँग जोडिएको क्षेत्रहरू छन् र विराटनगर महानगरपालिका क्षेत्रभित्र चाहिँ निषेधाज्ञा जारी गरेको छ भने अन्य क्षेत्रमा चाहिँ अलिकति खुलो गरेको अवस्था रहेको छ। सुषमाजी, त्यो संक्रमण दरलाई हेरेर त्यस किसिमको व्यवस्था गरिएको हो विकलजी? हो, पक्कै पनि त्यो संक्रमण दरलाई हेरेर त्यो किसिमको व्यवस्था गरिएको हो। सुनसरीमा निषेधाज्ञालाई कडा रूपमा लागू गरिएको छ भने मोरङमा भने त्यसलाई अलिक शीतल रूपमा लिएको छ, किनकि कोरोना भाइरसको दोस्रो लहरको संक्रमण समुदाय तहमा तीव्र गतिमा फैलिरहेको बेलामा भने जुन चाहिँ केन्द्र सरकारले, सङ्घीय सरकारले चाहिँ 500 भन्दा बढी चाहिँ कोरोना संक्रमित बढेमा चाहिँ निषेधाज्ञा गर्नु भनेर भनिएको थियो। तथापि प्रदेश एक सरकारले चाहिँ रोकथाम तथा नियन्त्रणमा चाहिँ प्रदेश सरकारको र सङ्घीय सरकारको निर्णयलाई नै व्यवस्था गर्दै मोरङ प्रशासनले चाहिँ त्यसलाई कार्यान्वयन गरेको थिएन। तथापि आज कार्यान्वयनको चरणमा अगाडि बढाए तापनि शीतल रूपमा कार्यान्वयनको चरणमा अगाडि बढाएको देखिएको छ। हजुर, सीमा नाकाको अवस्थाको कुरा गरौँ न। आवत जावत निर्बाध भइरहेको छ, यसले गर्दाखेरि देशमा संक्रमितको संख्या बढ्न सक्ने, अहिलेको संक्रमितमा गम्भीर किसिमका लक्षणहरू देखिरहेको छ, श्वास प्रश्वासको समस्या, अक्सिजनको अभाव। यस्तो परिस्थितिमा कडाई गर्नको लागि कहाँनिर चाहिँ कुन संयन्त्रले रोकेको छ, कस्तो छ अवस्था? पक्कै पनि यो सीमा क्षेत्र प्रदेश 1 को विभिन्न जिल्लाहरूमा चाहिँ विशेष गरी सुनसरी, मोरङ, झापा यी 3टा जिल्लामा चाहिँ खुला सीमा धेरै ठाउँमा छन् र ती क्षेत्रमा चाहिँ सशस्त्र प्रहरीले कडाई गर्ने भनेर भनिरहँदाखेरि पनि सीमा नाका भएको कारण सर्वसाधारणहरू आउजाउ गरिरहेको पाइन्छ भने अहिले पनि कडाई गरेको अवस्था छैन। हामी कुरा गर्न सक्छौँ विराटनगर जहाँ जोगमुनी नाका छ, जुन नाकालाई हामी ठुलो नाका भनेर पनि चिन्छौँ, त्यो नाकामा चाहिँ अहिले पनि मानिसहरू छिटपुट रूपमा आउजाउ गरिरहेको अवस्था छ। त्यो कुनै किसिमको स्वास्थ्य परीक्षण हुन्छ कि हुँदैन विकलजी त्यति बेला? अहिले उनीहरूको स्वास्थ्य परीक्षण गरिहाल्ने त्यस्तो अवस्था त्यहाँनिर वातावरण सिर्जना गरिएको छैन, किनकि त्यो खुला नाका छ। खुला नाकामा चाहिँ मानिसहरू आउजाउ गर्दाखेरि प्रहरीले रोक्ने बाहेक अरू कुनै काम भएको देखिँदैन। सुषमाजी, एउटा अहिले यो एउटा दुःखद खबर पनि म हजुरहरूलाई हाम्रो टेलिभिजनबाट सेयर गर्न चाहन्छु। कोरोना संक्रमित जो चाहिँ विराटनगर नगर प्रहरी पनि एकजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिकामा कार्यरत नगर प्रहरी एकजना जो हवलदार, उहाँलाई पोस्ट दिएको थियो। कोरोना संक्रमणबाट शनिबार बिहान आज चाहिँ उहाँको मृत्यु भएको छ। उहाँ विराटनगर 3 पुष्पलाल चोक घर भएका 57 वर्षीय नगर प्रहरी जो हवलदार हुन्थ्यो सूर्यबहादुर घिमिरेको थियो। उपचारको क्रममा नोबेल अस्पतालमा चाहिँ 5:45 बजे चाहिँ बिहान मृत्यु भएको थियो। उहाँलाई चाहिँ 5 दिन अघि कोरोना पुष्टि भएर श्वास प्रश्वासमा समस्या देखिए पछाडि उहाँलाई चाहिँ अस्पताल लगिएको थियो। सुषमाजी, त्यसै गरी 25 मिनटको अन्तरालमा चाहिँ विराटनगर स्थित नोबेलमा चाहिँ 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा चाहिँ यो 25 मिनटको अन्तरमा चाहिँ 3 जना कोरोना संक्रमितको मृत्यु भएको हो सुषमाजी। र त्यसै गरी यस्तै दुःखद घटनाहरूमध्ये कोरोना संक्रमणकै कारण चाहिँ कोरोनाले चाहिँ 3 दिनभित्रमा एउटै परिवारको चाहिँ आमा छोराको मृत्यु भएको छ। यो पनि यो चाहिँ सुनसरीको इनगर नगरपालिका 3 मा कोरोना संक्रमणबाट चाहिँ 3 दिनको अन्तरालमा आमा छोराको मृत्यु भएको। कोरोना संक्रमित भएपछि होम आइसोलेसनमा बसेकी ओझा फर्की 84 वर्षीय वृद्धाको बुधबार बेलुका मृत्यु भयो भने आज शनिबार चाहिँ उहाँको छोराको मृत्यु भएको छ। एकै परिवारको चाहिँ आमा छोराको पनि मृत्यु भइसकेको अवस्था छ भने उहाँहरूको पनि उपचार चाहिँ नोबेल मेडिकल कलेजमा चाहिँ PCR जाँच गरे पछाडि उहाँहरूको उपचार चाहिँ होम आइसोलेसन उपचार चाहिँ सम्भव भएन र उहाँहरू चाहिँ वृद्धाको चाहिँ होम आइसोलेसनमा बसेको बेला मृत्यु भएको भने उहाँको छोरा संक्रमण देखे पछाडि
जो छोरा 65 वर्षीय हुनुहुन्छ उहाँलाई चाहिँ शनिबार कोशी कोभिड अस्पतालमा चाहिँ उपचारको क्रममा मृत्यु भएको हो सुषमाजी। यसरी प्रदेश 1मा हेर्ने हो भने चाहिँ समग्र रूपमा कोरोना संक्रमणको दर बढिरहेको छ भने मृत्युको दर पनि बढिरहेको छ सुषमाजी। हजुर, हस्, जानकारीको लागि धन्यवाद यहाँलाई पनि। हामीसँग हाम्रा सहकर्मी विकल रेग्मी जोडिनु भएको थियो। उहाँले सुनसरीको समग्र अहिलेको परिस्थिति र सँगसँगै प्रदेश 1मै पनि संक्रमण दरलाई हेरेर कतिपय ठाउँमा जोड बिजोड गरेर सवारी साधन चलाइएको छ र कतिपय स्थानमा निषेधाज्ञा नै लागू गरिएको छ। समग्र परिस्थितिको बारेमा हामीले यहाँलाई जानकारी गरायौँ। देशभर नै कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै संक्रमितको संख्या मात्रै वृद्धि होइन कि सँगसँगै मृत्यु दर पनि बढिरहेको छ र यसपटक देखिएका संक्रमितहरूमा गम्भीर किसिमका लक्षणहरू देखिनुका साथसाथै अक्सिजनको समस्या पनि देशमा देखिएको छ। पर्याप्त रूपमा औषधि उपचार र अस्पतालहरूमा बेड नपाउँदा, आइसियु र भेन्टिलेटर नहुँदा ज्यान गुमाउनु पर्ने परिस्थिति भएको छ र यो परिस्थितिसम्म नपुगौँ भन्नको लागि हामी सबैले स्वास्थ्य मापदण्ड भने कडाइका साथ पालना गर्नुपर्छ। मास्क लगाउन नभुलौँ, साबुन पानीले बेला बेलामा हात धौँ र साथै सेनिटाइजरको प्रयोग गरौँ र समग्रमा भन्ने हो भने हामीले एक आपसमा दूरी कायम गर्न भने भुल्न हुँदैन। यही सन्देशसहित अहिलेको लागि भने निषेधाज्ञा कहिलेसम्म यो विशेष प्रस्तुति बिट मार्दैछौँ। बिदा पाऊँ। नमस्ते।